जीवनको मार्ग यो आशा विहीन मान्छेहरूलाई आशाको सन्देश यो। नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र आमोस बर्देवा र म कार्यक्रम प्रस्तुता केशव लैटेलको तर्फबाट। श्रोता मित्र, आज शनिबार, आज पनि हामी कार्यक्रम आशाको सन्देश लिएर उपस्थित भएका छौं। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। श्रोता मित्र, आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर गीतहरूको साथमा हृदयस्पर्शी बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौं यो मिठो आत्मिक गीतबाट। गरिदिनु
यो मिठो आत्मिक गीतपछि कार्यक्रम आशाको सन्देशमा फेरि पनि स्वागत छ। रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट अहिले यहाँहरू कार्यक्रम आशाको सन्देश सुनिरहनु भएको छ। श्रोता मित्र, अबको प्रस्तुति रहेको छ धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट। यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो, जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो। आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही महिनादेखि मैले बाइबल धर्मशास्त्रबाट येशू सबैको सहारा भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा मैले मुख्यतः बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकलाई आधार मानेको छु। आवश्यकता अनुसार बाइबलको अरू पुस्तकबाट पनि लिनेछु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। यसभन्दा अघिल्लो सन्देशमा मैले बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 5औं अध्यायको 12देखि 16 पदबाट येशूको छुवाईमा शक्ति भन्ने शीर्षकलाई मुख्य आधार मानि येशूको बारेमा मैले मुख्य 3वटा कुरा बताएको थिएँ। पहिलो, येशू बिरामीलाई निको पार्न चाहनुहुन्छ। त्यस कथामा बताइएको कुष्ठरोगीले येशूसँग बिन्ती गरेको थियो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। त्यसको प्रत्युत्तरमा येशूले भन्नुभयो, म इच्छा गर्छु, तिमी निको होइजाऊ। कुनै पनि मानिस आफ्नो बिमार लिएर विश्वास साथ येशू कहाँ आएर निको हुनलाई बिन्ती गर्छ भने उसको बिन्ती सुन्न उहाँ तयार हुनुहुन्छ र ऊ निको भएको चाहनुहुन्छ। मानिसको सबैभन्दा ठुलो रोग पाप हो। आफ्नो पापको पश्चाताप गर्दै उहाँ कहाँ आउने कसैलाई पनि उहाँ क्षमा दिन चाहनुहुन्छ। दोस्रो, येशू पीडित मानिसलाई छुन चाहनुहुन्छ। येशूले एउटा कुष्ठरोगीलाई छोएर निको पार्नुभयो। छुनुको अर्थ एक नजिकको सम्बन्धको कुरा थियो, एउटा स्वीकारको कुरा थियो र त्यस मानिसप्रतिको येशूको प्रेमको कुरा थियो। तेस्रो, येशू अनावश्यक हल्लाभन्दा आवश्यक विश्वास चाहनुहुन्छ। येशूले जति पनि आश्चर्य कर्महरू गर्नुभयो उहाँको प्रसिद्धिको लागि गर्नु भएन, तर उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ भनेर उहाँमाथि विश्वास गरून् र उहाँमा मानिसहरूले अनन्त जीवन पाउन् भन्ने उहाँ चाहनुहुन्छ। आजको सन्देश पनि म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको त्यसको 5औं अध्यायबाटै 17देखि 26 पदबाट दिन गइराखेको छु। यस खण्डमा येशूले एकजना पक्षघात रोगले पीडित मानिसलाई निको पार्नु भएको कुरा बयान गरिएको छ। त्यो मानिसलाई कसरी येशू कहाँ ल्याइयो, कसरी येशूले त्यसलाई निको पार्नुभयो र त्यसपछि के भयो भन्ने बारेमा यसरी लेखिएको छ। एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा गालिल र यहुदियाको हरेक गाउँ र यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन
र उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिँगटी हटाएर त्यसलाई खाटै समेत येशूको सामने ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रो पाप क्षमा भयो। तब शास्त्रीहरू र फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्रै क्षमा गर्न सक्नुहुन्छ। तर येशूले तिनीहरूको प्रश्न थाहा पाएर तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, तिमीहरू आफ्ना हृदयमा किन प्रश्न गर्दछौ? तिम्रा पाप क्षमा भयो भन्नु कि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। अनि त्यो तुरुन्तै तिनीहरूकै सामने उठ्यो र जुन खाटमा त्यो पडिरहेको थियो त्यो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। तब सबैजना आश्चर्यमा परे र तिनीहरूले परमेश्वरको महिमा गरे र भयभीत भएर यसो भने, आज हामीले अनौठो कुरा देख्यौँ। अहिले पढेको खण्डमा एक दिन येशू एउटा घरमा शिक्षा दिइरहनु भएको बेला उहाँका एकजना पक्षघात रोग लागेको मानिसलाई 4 जना मानिसले खाटमा बोकेर ल्याइएको छ। त्यस घरमा येशूको शिक्षा सुन्न र आफ्ना रोगहरूबाट निको हुन एउटा भिड जम्मा भएको छ। यति ठुलो भिड छ कि त्यो 4 जनाले बोकेर ल्याएको पक्षघाती बिरामीलाई येशूका भेट गराउन सकिएको छैन। यसकारण त्यो बिरामीलाई येशूसँग भेट गराउन त्यो घरको छाना खोलेर त्यसलाई खाटै समेत येशूको सामने ओह्रालियो। आजको सन्देशको शीर्षक छ पाप क्षमा गर्ने येशूको अधिकार। अहिले पढेको कथाबाट येशूको बारेमा हामीले मुख्य 4वटा कुरा सिक्न सक्छौँ। पहिलो, येशूले मानिसहरूको विश्वास देख्नुभयो। 4 जना मानिसले त्यो पक्षघाती बिरामीलाई खाटमा राखेर येशू कहाँ ल्याएका छन्। पक्षघाती बिरामी आफै येशू कहाँ आउने सम्भव थिएन। सायद येशूको बारेमा उसलाई त्यति धेरै थाहा पनि थिएन, तर ती 4 जना मानिसलाई येशूको बारेमा थाहा थियो। त्यति मात्र होइन, उनीहरूले येशूमाथि विश्वास गरिसकेका थिए। उनीहरूको यो विश्वास थियो कि येशू परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँले मानिसहरूको रोगहरू निको पार्न सक्नुहुन्छ र उहाँ मानिसको पाप क्षमा गर्ने संसारको मुक्तिदाता हुनुहुन्छ। विश्वास एक महत्त्वपूर्ण कुरा हो। येशूमा भएको विश्वासद्वारा मानिसले नयाँ जीवन पाउन सक्छ। विश्वासद्वारा नै मानिस परमेश्वरको नजरमा धर्मी ठहरिन्छ। विश्वास मानिसको हृदयमा हुने कुरा हो जुन परमेश्वरले देख्नुहुन्छ। येशूमा भएको विश्वास परिवर्तन ल्याउने विश्वास हो, उद्धार गर्ने विश्वास हो र असम्भवलाई सम्भव तुल्याउने विश्वास हो। दोस्रो, येशूले पाप क्षमाको घोषणा गर्नुभयो। यहाँ येशूले त्यस पक्षघातीलाई भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। त्यो मानिसको बाहिरी समस्या उसको पक्षघात रोग थियो, जसको कारण ऊ अत्यन्त पीडित थियो। त्यस पीडित अवस्थाबाट छुटकारा दिने कोही थिएन। ऊ अरूको सहारा बिना एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन थियो। त्यही पक्षघातको उपचारको निम्ति उसलाई येशू कहाँ ल्याइएको थियो। तर येशूले उसमा अर्कै समस्या देख्नुभयो। त्यो पापको समस्या थियो। तर उसको लागि खुसीको खबर यो थियो कि येशूले भन्नुभयो, तिम्रा पाप क्षमा भयो। हुन सक्छ उसले कुनै पाप गरेको थियो जसको कारण ऊ पक्षघाती भयो। तर सबै बिमार पापको कारणले हुँदैन। विभिन्न कारणबाट मानिसमा रोगले आक्रमण गर्छ। तर बाइबलले यो पनि स्पष्ट पारेको छ कि मानिसको सबैभन्दा ठुलो समस्या उसको पाप हो, किनभने सबै मानिस पापी छन्। मानिसलाई पाप क्षमाको खाँचो छ। यहाँ बयान गरिएको मानिसको बारेमा के बुझिन्छ भने उसको र उसँग आउने साथीहरूको विश्वासको कारण उसले पाप क्षमा पायो। सबै मानिसलाई पाप क्षमा चाहिन्छ र पाप क्षमा येशूमा मात्र छ। त्यस मानिसको पाप क्षमाको घोषणा गरेपछि त्यति बेलाका फरिसीहरू र शास्त्रीहरूले उहाँको विरोध गरे। तर येशूले स्पष्ट पार्दै भन्नुभयो, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरूले जान। यहाँ मानिसको पुत्र भनेको येशू आफ्नै बारेमा भनिएको हो। येशू पुरा मानिस र पुरा परमेश्वर हुनुहुन्छ। संसारमा हुँदा उहाँले आफैलाई मानिसको पुत्र भन्नुहुन्थ्यो, तर उहाँ
परमेश्वरका पुत्र पनि हुनुहुन्छ। उहाँमा मानिसको पाप क्षमा गर्ने अधिकार छ। तेस्रो, येशूले निको हुने आज्ञा दिनुभयो। येशूले त्यसलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। यहाँ येशूले जुन कुरा भन्नुभयो त्यो रोग निको भएको घोषणा थियो। पाप क्षमा भित्री परिवर्तनको कुरा थियो भने रोग निको हुने कुरा बाहिरी परिवर्तनको थियो। अघिसम्म खाटमा पसिरहेको मानिस अब उठ्न सक्ने, हिँड्न सक्ने र आफ्नो खाट आफैले उठाएर घर जान सक्ने भएको छ। येशूको अधिकारको बारेमा प्रश्न गर्ने ती धर्मगुरुहरू अर्थात् फरिसीहरू र शास्त्रीहरूले त्यो मानिसको परिवर्तन देख्न सके। उनीहरूले पनि येशूमा विश्वास गरून् भनेर यो आश्चर्य काम भएको थियो। अर्को कुरा, येशूले त्यस मानिसबाट चाहनुभएको कुरा यो थियो कि उसले उहाँको आज्ञा पालन गरोस्। येशूले त्यसलाई भन्नुभयो, उठ र जाऊ। विश्वास गरेपछि मानिसले आज्ञा पालन गर्नुपर्छ। विश्वासद्वारा मानिसको जीवनमा परिवर्तन आएको चिन्ह यो हो कि त्यो मानिस आफ्नो विश्वासमा खडा हुन्छ र आफ्नो विश्वासको बारेमा अरूलाई पनि बताउँछ। चौथो, येशूले परमेश्वरको महिमा हुने काम गर्नुभयो। अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, जुन खाटमा त्यो पडिरहेको थियो त्यो सो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। सबैजना आश्चर्यमा परे, परमेश्वरको महिमा गरे। येशू आफै परमेश्वर हुनुहुन्छ, तर परमेश्वरमा 3 व्यक्तित्व छन्, अर्थात् परमेश्वर पिता, परमेश्वर पुत्र जो येशू आफै हुनुहुन्छ र परमेश्वर पवित्र आत्मा। परमेश्वर पिताले येशूलाई यस संसारमा पठाउनु भएको थियो। जुन कामको लागि येशू यस संसारमा आउनु भएको थियो त्यो उहाँले पूरा गर्नुभयो। सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्नलाई जुन बलिदान उहाँले गर्नुपर्ने थियो त्यो उहाँले पूरा गर्नुभयो। उहाँले यस संसारमा जे गर्नुभयो परमेश्वर पितालाई महिमा दिनको लागि थियो, त्यो उहाँले पूरा गर्नुभयो। यहाँ अहिले पढेको कथामा बयान गरिएको मानिसले आफ्नो पाप क्षमा पाएपछि र रोग निको भएपछि परमेश्वरको महिमा गर्यो। यति मात्र होइन, त्यो घटना देख्ने वरिपरिका सबै मानिसहरूले परमेश्वरको महिमा गरे। येशूले जे गर्नुभयो परमेश्वरको महिमा हुने काम गर्नुभयो। यदि हामीले येशूमा पाप क्षमा पाएका छौँ र हाम्रो जीवन परिवर्तन भएको छ भने हाम्रो जीवनबाट पनि परमेश्वरको महिमा हुनुपर्छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट येशू सबैको सहारा भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिले पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले यसलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो, जिन्दगी
यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो। श्रोता, अहिले तपाईँले भर्खरै सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूले दिनुभएको बाइबल सन्देश। क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। के तपाईँ र मलाई परमेश्वरले हाम्रो दैनिक जीवनमा के गर्दै हुनुहुन्छ भन्ने थाहा पाउनुभयो? यदि छैन भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन अवश्य पढ्नुहोला। यो पुस्तिकाले हामी प्रत्येकलाई परमेश्वरको वचन पढ्ने जिज्ञासा बढाउनको साथै परमेश्वरको वचनको ताजापनको अनुभूति गराउनेछ र हामीहरूको आत्मिक विकासमा टेवा पुर्याउनेछ। यो आजको वचन दैनिक उपासना पुस्तिका खोजी खोजी अवश्य पढौँ। यो पुस्तिका प्राप्त गर्नका निम्ति सम्पर्क गर्नुहोस्। आशाको सन्देश नेपाल, नक्खु ललितपुर, फोन नम्बर 01-5590-14-7 र 5591-86-5। क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई निसङ्कोच पत्र लेख्नुहोस्। पत्र व्यवहारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्टबक्स नम्बर 8975 EPC 2966 काठमाडौँ नेपाल। ठेगाना फेरि एकपटक, कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्टबक्स नम्बर 8975 EPC 2966 काठमाडौँ नेपाल। हाम्रो इमेल ठेगाना messageofhope@wlink.com.np, messageofhope@wlink.com.np। हवस् त श्रोता, फेरि आगामी हप्ता शनिबार हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र आमोस बर्देवा र म प्रस्तुता केशव लुइटेल बिदा माग्दछौँ। नमस्ते, शुभरात्रि। यीशु ख्रीष्टको कथा हो, यो यीशु ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो, बोझेलीला दिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो, बोझेलीला दिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो, यो यीशु ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। जन्म लिए कन्याको कुखमा अनौठो व्यथा थियो गाईको गोठमा, जन्म लिए कन्याको कुखमा अनौठो व्यथा थियो गाईको गोठमा, इतिहासको दुई पाइला लेखियो त्यो रातमा, सूर्य उदायो चम्किलो हेर एउटा नयाँ भेषमा, एउटा नयाँ भेषमा, यो यीशु ख्रीष्ट
ख्रिस्टको कथा हो, जीवन दिनेको कथा हो। पापलाई घृणा, पापीलाई माया, पश्चातापी हृदयलाई दिन्छन् है छाया। पापलाई घृणा, पापीलाई माया, पश्चातापी हृदयलाई दिन्छन् है छाया। मृत्यु विजयी यीशुलाई हेर, त्यो क्रुसमा मानिसका लागि बलिदान भए। धरतीको माझमा, धरतीको माझमा यो यीशु ख्रिस्टको कथा हो, जीवन दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। यो यीशु ख्रिस्टको कथा हो, जीवन दिनेको कथा हो। यो यीशु ख्रिस्टको कथा